कावेली खोलामा पनि मुख धोइमै त यस्तो राम्रो चिसो चाहिँ अहिले झापामा देख्दाखेरि त अहिले चाहिँ बज्यो 2 बजेर 46 मिनट गयो अहिले. आज कति गते भन्दाखेरि आज 6 गते. हामी आज जान्छौँ ठुलो पाथिभराको लागि. ठुलो पाथिभराको ब्लग आजदेखि सुरु हुन्छ. हामी यो टाइममा चाहिँ अब घर बैकुन्ठपुरबाट निक्लेर जान्छौँ.
हामी चाहिँ अहिले कन्याम आइपुग्यौँ। अब बिहानको टी ब्रेकफास्ट गर्नु पऱ्यो। बसिच्छौँ यहाँनिर हेलमेटको गति, मान्छेको गतिको त कुरै नगरौँ न। अब यहाँबाट टाइम लाग्छ भिडियो निकाल्नु पऱ्यो उतातिको, यस्तो हुँदो रहेछ। पनौती हुन्छ। बिस्कुट खानु कि नखानु? चियासँग भर्खर यहाँ आइपुग्दा मात्रै खुल्दैछ, खुल जहाँ खुल्यायो त्यहीँनिर पस्यो हामी। अनि अब खाएर फेरि उडी बाबा तालमा उडिहाल्ने हो। पार्लेजी त उदम गुल्लो हुन्छ, अलिक नगुल्ली खालको कुन हुन्छ त्यही दिन। हेलो, भन्नु त है, कुन ठाउँ हो यो? फिक्कल कटेर रन न ओह्रालो लाग्दैछौँ। खोइ कहाँ गोलै नै गोला, त्यो एकलट गोला सकेर अब अलिअलि सिधा बाटो आएर छ। त्यो सके त्यही गोजक आइपुग्नु लाग होला। पर्छ होला, फराको अब हामी माथि माथि बाटो रहेछ नि त, तिलकानी मोडदेखि सिधै रहेछ नि त। गोदुक आइपुगेको रहेछौँ हामी, गोदुक। हो त्यही गुगल म्याप। ल दाइ हामी लाग्यौँ। त्यहाँ देखिएको त्यस्तो एयरपोर्ट रहेछ यो इलामको, सायद सुकिलुम्बा एयरपोर्ट होला। कति सानो रहेछ क्या त, यत्रिनको ल्यान्डिङ भइसक्दाखेरि फेरि टेकअप हुने खालको। हामी चाहिँ यहाँ बसिछौँ बसन्ती सागर, बसन्ती त्यहाँ खान होइन, सागर भने नि हो बसन्ती भन्ने। अब ड्राइभर चेन्ज, पुरानो ड्राइभर पछाडि, नयाँ ड्राइभर अगाडि। लगेरै भएको छैन भने कस्तो साह्रो निन्द्रा लागेको छ। निन्द्रा दुई दिनमा दुई घन्टा। हिजो त कहाँ आधी घन्टा पनि सुत्न पाइन नि। Thank you.
हामी चाहिँ अहिले आइपुग्यौँ पुवा खोला, पुवा खोला बजार। पुवा खोलामा हामी खाँदैछौँ जुस, इनर्जी ड्रिङ्क, गोर्खा जुस। एक्स प्लस जुस खाँदैछौँ, जुस खाँदै सरकै सर्क्यो भाइ। सुरुमै के रहेछ खान्छौ? यो के रहेछ? यो क्यामेरा हो। कुन क्यामेरा भन्छ यसलाई? तिम्रो नाम के हो भन्देऊ न त। आदित्य बराइली। घर चाहिँ कहाँ हो तिम्रो? माइखोला। त्यो थित्नु हुँदैन, त्यो थिच्यो भने बिग्रिन्छ। राके बजारमा आइपुग्न लाग्यौँ है हामी। ल ल ल ल, आइपुगिहाल्यौँ हामी। साथीहरू यो चाहिँ रुखै नभएको पहाड हो है, हेरौँ है हेरौँ। हामी इलाम र पासतरको ट्याक्कै सिमाना यो राखे भन्ने ठाउँमा आइपुगेको छौँ। हामी हाम्रै गाउँको दाइहरू हुनुहुन्छ यहाँनेरि, बल्ल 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 यहाँ आइसके पछाडि चाहिँ भेट भयो हाम्रो। अब भनेको हामी यहाँबाट उभो लाग्छौँ, गएर फिदिममा हामी नास्ता गर्छौँ, खाना खान्छौँ, नास्ता भन्दा पनि खाना खान्छौँ, अनि फेरि त्यहाँबाट माथि लाग्छौँ है। त राखेको हाम्रो सानो ब्रेक पछाडि अब हामी निक्लिन्छौँ। डाइरेक्ट गर्छौँ फिलिममा, फिलिममा खाएर फिलिमबाट उकालो लागिसक्यौँ। अब लगभग 2 घन्टा 22 मिनट 71 किलोमिटर देखाइरहेको छ गुगल म्यापले चाहिँ, होइन। अब यो बाटोमा छौँ हामी, अब हेलमेट लाउने गर्ने खाडी हान्ने हो यहाँबाट नि। अब मैले चाहिँ कहाँदेखि भन्दाखेरि राखेदेखि फिलिमसम्म आएँ, फिलिमदेखि यो कुन ठाउँ हो थाहा छैन, यो ठाउँसम्म आएँ। त्यहाँदेखि हामीले ड्राइभर गऱ्यौँ, मेरो एकदम
मनै पर्ने हो क्या, पुरा लागि छ भ्यू चाहिँ त्यो भन्थ्यो उता त खुट्टा घोडा दुखेर नि अर्को भन्दा नि खुम्च्याउँदा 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 घोडा दुखेर हैरान साह्रै जाँदैछ हजुर जुत्ताको त फेरि बिस्तारै नै भयो बिस्तारै त्यसरी बिस्तारै हुन्छ जुत्तामा चाहिँ गोप्रोको चार्ज सक्यो र जुत्तामा आएर चार्ज गर्नु एकछिन यस्तो दामी सल्लाहघारी रहेछ नि के भनेर हेरौँ त सल्लै सल्लाहको जङ्गल पाहाडै सल्लाहको रहेछ क्या यहाँ त कस्तो लागेको छ राम्रो लागेको छ निन्द्रा पनि लागेको छ निन्द्रा त कति लागेछ लागेछ चिसो हुन्छ घरि तातो हुन्छ कुदाउँदा कुदाउँदै हिँड्दा हिँड्दै चाहिँ त्यो रोडमै कुक्लो केही सुक्नु जस्तो क्या यस्तो मिठो निन्द्रा लागिरहेको छ सल्लाह गाडी चाहिँ हो कि मान्नै पर्छ ब्याग यहाँनिर ब्यागलाई यहाँ राखिदिइहाल्छ नि अर्को ब्याग हाम्रो यहाँ बिचमा छ साथीहरू अहिले चाहिँ हामी आइपुगेको छौँ चतुरे बजार आइपुगेका छौँ अहिले चाहिँ हामी अहिले जोरपोखरीबाट अगाडि लाग्यो त्यहाँनिर जोरपोखरी सहित पार्क रहेछ यहाँबाट पोखरी पनि रहेछ त्यसैलाई सायद जोरपोखरी भन्दै रहेछ भात त कति लामो रहेछ रहेछ बहुत लामो दुईजना आउँदा चाहिँ ठिकै हो एउटा मात्रै कुदाउने मान्छे हुँदाखेरि चाहिँ बिजोक बहुतै बिजोक खाले गाई जोर्नु गरेको चाहिँ अलिकति मासेर क्या गर्छु नि पानी चिन्छु पानीमा खाले कति चिसो पानी छ भने नि के भन्ने र एकदमै बिल्कुल चिसो छ पानी त रेनकोट ओढौँ रेनकोट ओढौँ अझै अगाडि गए पछाडि अझै पर्दैछ त्यो मोबाइल बुझ्नु र पानी पऱ्यो पानी भ्यू छैन केही देखिन्न गोपेटार बजार भन्ने रहेछ बाटोमा आइपुग्यो याङ ब्रत गाउँपालिका प्रवेश गरे मुहानका अन्तिम राजा हिली हाङ योङ हाङको दरबार प्रवेशद्वार अरे इतरजाङ्गी चाहिँ पानी पऱ्यो मास्तिरको बाटोबाट आउँदाखेरि अब अहिले यो बाटोमा चाहिँ पानीको खोपो पनि छैन कि हाम्रो रेनकोट चाहिँ भिजिरहेको क्या फुल मौसम के के भन्ने भयो नि भने चम्पा कुरा गर्नुपर्छ चिया पनि मात्रै पानी पनि भयो होटल सिङ्गापुर टोक हेट जिन्दगीमा सिङ्गापुर पनि आउने भइसक्यो अहिले चाहिँ हामी आइपुग्यौँ यो सिङ्गापुर भन्ने ठाउँ रहेछ मैले चाहिँ यसलाई के भन्दै भन्दाखेरि सिङ्गापुर भन्दाखेरि
जिन्दगीमा सिङ्गापुर पनि आउने भयो भनेर। अब हामी चिया खान्छौँ अनि एकछिन खुट्टा तन्काएर फेरि निक्लिन्छौँ। दाईहरू कहाँसम्म सँगै जाँदा भइगयो छ नि। हामी ट्याक्कै कावेली खोलाको पुल कटेर यता उताबाट आउँदा पारिपट्टि यताबाट वारिपट्टिको साइडमा छौँ। हामी चाहिँ यो कावेली खोलाको पानीलाई छोएर मात्रै भए पनि जाने भनेर चाहिँ ओह्रालो उत्रिँदैछौँ। कावेली खोला हेरिदिनु नि अलिक मुनिबाट। यो चाहिँ पुल हो भने यहाँ नयाँ पुल बन्दै रहेछ अनि बाइक पो त्यहाँनिर राखेको छ हामीले। हामी ओह्रालो झर्दैछौँ। हामी के को रहर लाग्छ लाग्छ अब हामीलाई पनि पानी छोएर मात्रै भयो नि जाने र सोलो गम्भीर भाइ सोलो गम्भीर लुगा पनि उस्तै लगाइरहेको छु क्यार आँखाले चाहिँ। यो चाहिँ नेपालकै गहिरो खोलो अरे भन्ने सुन्नमा आएको थियो। कस्तो डेन्जर डेन्जर ढुङ्गा भाइ, यहाँनिर त समुद्रको जस्तै छाल आउँदैछ त किन आयो। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। हैट हुँदैन खेल्न सकिन्छ डन्डबारी भरे गई आयो भने। हाम्रो गाउँले दाईहरू पनि आइपुग्नु भयो। गहिरो होला क्या यहाँनेरि, निलो छ क्या पानी पनि कत्रो गहिरो होला यहाँनेरि कावेली खोलामा पनि मुख धोइमै त। यो जाडो छ भनेर चाहिँ ज्याकेट उधौलाएर आएको, पाकेर मर्ने बेला भइसक्यो। त्यसका बाद चाहिँ जाडो चाहिँ दुई ठाउँ भएको अहिले पक्कै नि भएन। इलाममा एकछिन जाडो भयो त्यस पछाडि इलाम र यसको बोर्डरमा एकछिन जाडो भयो, त्यहाँदेखि त गर्मीका गर्मी गर्मीका गर्मी मऱ्यो हौ सास फुलेर। यस्ता मान्छे के पाथी भएर चोड्ला नि है। हामी बिहान 3:37 हिँडेको थियौँ होइन, अहिले 12 घन्टा कटेर 13 घन्टा लागेछ हिँडेको बाइकमा। यता चाहिँ दिँदो रहेछ, उता त दिँदैन त हिलाउनै दिँदैन यस्तो धुनेर। जाउँ जाउँ ढिलो नगर खान्छु। तापले जुङ 14 किलोमिटर 14 उता 16 अनि माथि पुग्न 16।
कसो गर्ने कसो गर्ने यसरी जाने बाटो के गरौँ जाउँ बाइक लान सकिन्छ कि सकिँदैन सोधौँ न बाइक पुग्छ पुग्दैन सोधौँ न बाइक पुग्छ पुग्दैन उहाँसम्म सुकेटारसम्म त जान्छ नि जान्छ पुग्छ बाटो ठिकै छ बाटो लु जाउँ आँटौँ ड्राइभर तिमीलाई म अरू आँट कि नआट हामी चाहिँ आँट्छौँ उतै लिएर जाउँ ठुलो फेरि मलाई